कोशी प्रदेश सरकार जोगाउन जुट्यो नेपाली काङ्ग्रेस काङ्ग्रेसका मुख्यमन्त्री रहेको प्रदेश सरकार कसरी जोगाउने भन्ने बारे बिहिबार बिहान पार्टी सभापति शेरबहादुर देवपा निवास बुढानील कण्ठमा शीर्ष नेताहरूबीच छलफल नयाँ सत्ता गठबन्धन बनेसँगै कोशी सरकार सङ्कटमा परेको अनुमान सरकारबाट बाहिरिनु पर्दा काङ्ग्रेसलाई साह्रै ठूलो पीर परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी बिहिबार एमाले कञ्चनपुरको नौ जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै काङ्ग्रेसलाई पीर पर्यो भन्दैमा एमाले देश बिग्रन नदिने ओलीद्वारा उल्लेख नेकपा एमाले सरकारमा भएको बेला के के काम गर्यो भन्ने कुरा देखाउन तयार रहेको भन्दै एमाले सम्मिलित गठबन्धनको सरकारले मुलुकका समस्या समाधान गर्ने प्रयास थालिसकेको र पछिल्लो राजनैतिक समीकरण कच्चा नभएको दावी साथै नेपाली काङ्ग्रेस यो समीकरणलाई चीनले बनाएको भनेर प्रचारबाजी गरिरहेको भन्दै त्यस्तो झुटो प्रचार नगर्न आग्रह नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने कि नगर्ने विषयमा नेपाल समाजवादी पार्टी नेसपाभित्र विवाद उत्पन्न नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अर्का अध्यक्ष महेन्द्र राय यादवसँग सल्लाह नगरी चैत चैतचार गते केन्द्रीय कार्यकारिणी समिति बैठक र पाँच गते केन्द्रीय समिति बैठक बोलाएको भन्दै महेन्द्र पक्षधरद्वारा विरोध एक विज्ञप्ति जारी गर्दै फटराईले बोलाएको बैठक आधिकारिक नभएको नेसपाका महासचिव रमेश प्रसाद यादवद्वारा जानकारी नेपाली कांग्रेसद्वारा सहकारी विवादमा मुछि गृहमन्त्री रवि लामी छाने र सहकारी पीड़ितका समस्याबारे प्रधानमन्त्रीबाट जवाफ माग पछिल्लो पटक प्रधानमन्त्रीले पुनर्गठन गरेको मन्त्रीमण्डलमा उप प्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी अनुसन्धानको दायरामा रहेका सदस्यलाई सुम्पेपछि प्रधानमन्त्रीको झिनो आशा धुजा धुजा भएको बिहिबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै काँग्रेस सांसद बद्री पाण्डेको भनाई बुधबारको बैठकमा काँग्रेस सांसदहरूले उठाएका विषयमा प्रधानमन्त्रीको जवाफमा नेग्लिजेन्सी भएकाले काङ्ग्रेस चिन्तित भए गृहमन्त्रीलाई सिखण्डी बनाएर गठबन्धन दलले अर्बौं ठगी गर्नेहरूलाई उम्काउने प्रयास त भइरहेको छैन भन्दै पाण्डेले गरे प्रश्न प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका कुराहरू पूरा नभए सरकारबाट बाहिरिने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको भनाई आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गरेका प्रतिबद्धता पूरा नभए आफ्नो पार्टी सरकारबाट बाहिरिने उल्लेख प्रधानमन्त्रीका प्रतिबद्धता पूरा नभए आगामी आर्थिक वर्षको बजेटमा समर्थन दिन नसक्ने उनको भनाई आगामी आर्थिक वर्षको बजेटमा एक सय पैसठीवटा निर्वाचन क्षेत्रलाई विचार गरेर बजेट ल्याउन दिए सुझाव बजेटको सिद्धान्त तथा प्राथमिकता खारेज गर्न प्रतिनिधि सभाका सदस्य तथा नेपाल किसान मजदुर पार्टी नेमकिपाका नेता प्रेम सुवालको माग फरक सत्ता समीकरण नेपाली काँग्रेसका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको आगामी आर्थिक वर्ष दुई हजार एक्कासी बजेटको सिद्धान्त तथा प्राथमिकता फेर्न सभामुख मार्फत सरकारसँग माग नेपाली काङ्ग्रेसको कार्यक्रम र नेकपा एमालेको कार्यक्रम एउटै हुन सक्छ र भन्ने प्रश्न राख्दै अर्थमन्त्रीको नेतृत्व फेरिएसँगै काङ्ग्रेसले ल्याएको बजेटको सिद्धान्त तथा प्राथमिकता फेरिनुपर्ने सांसद भनाई सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी सुन तस्करी जाँचबुझ आयोगका अध्यक्ष डिलिराज आचार्यद्वारा उपप्रधान एवं गृहमन्त्री रवि लामी छाने चार सय पचासी पृष्ठ प्रतिवेदन हस्तान्तरण अनुसन्धानका क्रममा त्रुटि गर्ने सरकारका अधिकारीहरूलाई विभागीय कार्यवाहीको सिफारिस गरिएको आयोगका अध्यक्ष आचार्यको भनाई प्रतिवेदन बुझ्दै सुझाव र तस्करी नियन्त्रण गर्न चाल्नुपर्ने कदममा आफ्नो विशेष ध्यान गएको गृहमन्त्री रवि लामी छानेको भनाई कमजोरी गर्ने व्यक्तिहरूलाई कार्यवाही गर्ने कुरामा निर्धक्क हुन आग्रह गर्दै अनुसन्धानमा कसैले कमजोरी गरेको रहेछ र दोषीलाई छाडिएको रहेछ भने कार्यवाही गर्न गृहमन्त्रीको प्रतिबद्धता क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती जबरजस्तीकरण मुद्दामा काठमाडौँ जिल्ला अदालतको फैसला बदरको माग गर्दै सरकार पक्ष पुगे उच्च अदालत सरकारी वकिलले बुधबार नै जिल्लाको फैसला विरुद्ध अदालतमा पुनरावेदन दर्ता गराएको उच्च अदालत पाटनका सूचना अधिकारी तीर्थराज भट्टराईद्वारा जानकारी काठमाडौँ जिल्ला अदालतको फैसलामा पीड़ित गौशाला छब्बीसको उमेर अठार वर्ष पुगेको भनी उल्लेख भएकोमा सरकारी वकिलद्वारा असहमति व्यक्त यता सन्दीपद्वारा आफू निर्दोष भएको र किशोरीमाथि जबरजस्ती करणी नभएको सफाई पाउनुपर्ने दावीसहित यसअघि नै उच्च अदालत पाटनमा पुनरावेदनका लागि निवेदन दर्ता साताको अन्तिम कारोबार दिन नेप्से सूचक झण्डै सत्ताइस अङ्कमाथिले घट्यो सत्ताइस अङ्कमाथिले नेप्सेसूचक घटेको यस दिन तीन अर्ब चौरानब्बे करोड पैँतिस लाख रुपियाँ बराबरको एक करोड चौध लाख तिरासी हजार किता सेयर दोस्रो बजारमा किनबेच